मणिपालको मनोरम दृश्य अनि माथिका ती घरहरू, विशेष यो घरहरू हेर्दाखेरि चाहिँ मलाई रमाइलो लाग्छ र एक प्रकारको डर पनि लाग्छ। डर किन भन्दाखेरि सिक्किम एउटा अर्थक्वेक जोन भएको कारणले गर्दाखेरि अर्थक्वेक आएको खण्डमा यो घरहरूमा बस्ने मान्छेहरूलाई कति त्राही हुन्छ र यो मणिपालको मनोरम दृश्य है, यहाँनिर आउँदाखेरि जहिले पनि एउटा मनमा शान्ति भन्ने जहिले पनि हुन्छ। र विशेष आजको भिडियो चाहिँ के को विषयमा हो भने आज हाम्रो 2 महिना भयो बिहा भएको। अस्ति भर्खरै मात्र 1 महिनाको भिडियो बनाएको थिएँ र आज 2 महिना पुग्यो। समय यति साह्रो छिटो बित्दो रहेछ, यति छिटो समय उड्दो रहेछ। अचम्मै लाग्छ यसरी नै 1 साल 2 साल 3 साल हुँदै जान्छ होला र यो पलहरू यो यादहरू बिताउन मलाई मन परिरहेको छ र मैले यो सानो भिडियोहरू बनाएको हो। आशा गर्छु तपाईहरूले मन पराउनुहुन्छ भनेर। एकदम यहाँनिर बिजी छ, आफ्नै धुनमा पत्ताहरू केहरू सफा गर्दैछ। बिचरालाई कहीँ घुमाउन लान पाएको छैन। तर अब मलाई भन्ने कन्ट्री साइड मनपर्छ, उसलाई मनपर्छ होला। आज उसलाई म एउटा कन्ट्री साइड जग्गै लान्छु। कन्ट्री साइड भन्दा पनि अब गान्तोकमा कन्ट्री साइड जानलाई पुरै टाइम लाग्छ। अलिकति जहाँनिर बारीहरू देख्न पाउँछ है, सायद त्यस्तोमै हुर्किएर होला। मलाई पनि त्यतै जान नै मनपर्छ। ऊ गान्तोकमा कहीँ घुम्न पाएको छैन र बिस्तारै बिस्तारै अब लकडाउन खोलिँदै गएपछि उसलाई लानेछु भनेर विचार गरेको छु। हेरौँ, आशा गर्छु सायद उसले मन पराउँछ होला। के गरेको? अस्ति म यहाँ गाडी राख्दाखेरि सोच्दै थिएँ मैले यो कुराहरू चाहिँ, पत्ताहरू चाहिँ लाग्छ होला भनेर चाहिँ सोच्दै थिएँ। यो कुरामा आज गाडीमा अहिले हावाले उडाइहाल्छ, छोड्दै। अन्त अस्ति त्यो गाडी मजाले ठोकेको छ यहाँनिर हो, यस्तो मजाले गाडी ठोकाइ पठाएको छु। हुनुमा अब लर्नर भाइले कुदाउँदाखेरि त्यही माथि बाटो अलिकति गाल्डाङ गुल्डुङ थियो हो। यो बनाउनु पनि 14 दिन लाग्छ भन्दैछ। अब यतिकै हिँडिदिनुपर्छ। त्यो मजाले पुछ्थ्यो। ल धन्यवाद। पुछिदिएको मैले त यता पनि पुछौँ। कस्तो मैला भइरहेछ। हेलो। गाडी कुदाउँदै बोल्नु अलिकति कन्फिडेन्स पनि आएको छैन हो। गाडी सिकेको पनि त्यस्तो बेसी भएको छैन। पहिला अलिअलि त कुदाउँथेँ, तर मेरो चाहिँ पहिलादेखि एउटा चाहना चाहिँ के थियो भन्दाखेरि मैले मन पराएको मान्छेसँग चाहिँ मलाई लङ ड्राइभ जान पुरा इच्छा थियो है। अनि त्यो इच्छा थियो र अहिले अब लकिली त्यो इच्छाहरू पुरा गर्दैछु है। त्यस्तो लङ ड्राइभ त जान सकेको छुइनँ, तर सर्ट ड्राइभमा भए पनि चिता चाहिँ बुझाउँदैछु। अनि मेरो जहिले पनि इच्छा चाहिँ के थियो भन्दाखेरि गाडी किन्छु, गाडी किनेर धेरै टाढो ड्राइभमा जान्छु। अनि छेउमा चाहिँ है आफूले मन पराएको मान्छे र आफूले मन पराएको मान्छे आफ्नो वाइफ हुँदाखेरि अझ खुसी लाग्दो रहेछ। अनि आज 2 महिना पुगेको उपलक्ष्यमा चाहिँ म यही भन्न चाहन्छु कि साँच्ची नै बिहा भन्ने कुरो चाहिँ सायद स्वर्गमै लेखेको हुन्छ भनेको चाहिँ हो जस्तो लाग्यो। अलिकति अब डिबेट डिस्कसन त हुन्छ हरेक रिलेसनमा, भएन भने मजा पनि आउँदैन होइन। अब बुढाले जे भन्यो यस, बुढीले जे भन्यो यस भन्ने खालको त कसैको पनि त हुँदैन। अब जसले त्यस्तो भन्दैछ सायद उनीहरू चाहिँ भगवानहरू होला है, तर हामी त मान्छेहरू हो र हाम्रो त हुन्छ हल्का फुल्का डिस्कसन हुन्छ।
तर त्यो प्रोडक्टिभ खालकै हुन्छ, डिस्ट्रक्टिभ खालको चाहिँ हुँदैन। अनि आज त्यही हो, ड्राइभमा जाँदैछौँ। त्यस्तो टाढो जानु नसके पनि नजिकै जग्गामा है। अनि अर्को कुरो, ऊ चाहिँ गान्तोक पहिला नआएको, उसलाई केही थाहा छैन गान्तोकको विषयमा है। म गान्तोकमा बसेको लगभग 10-11 साल भयो। म पनि त्यस्तो बेसी चाहिँ घुमेको छुइनँ अब गान्तोक सिक्किम चाहिँ, किनभने अब कामले गर्दाखेरि यति साह्रो बिजी, यहाँबाट घर गयो आयो त्यस्तो मात्रै। र अब चाहिँ सायद घुम्छु होला। यो चाहिँ रानी पुल आइपुग्यो हामी हो, यसलाई चाहिँ रानी पुल भन्छ, बुझ्यौ जोस्ना? अनि यो जुन चाहिँ छ नि यो ग्रिन कलरको, यो चाहिँ पुलिस स्टेसन हो। यहाँ चाहिँ वुमन्स पुलिस स्टेसन हो, यहाँ माथि हेर रानी पुल वुमन पुलिस स्टेसन। र यहाँको खासियत चाहिँ यही छ, यो थानामा चाहिँ केटीहरू मात्रै छ। र त्यही कारण सिक्किम इट्स अ भेरी सेफ प्लेस भन्छु म चाहिँ, किनभने यहाँनिर रानी पुलमा नै अब लेडिज पुलिसहरू पुरा छ हो। त्यस्तो र त अब क्राइम त यहाँ हुँदैन पनि सडेयाम। ए उहाँनिर उयो के अरे पाक्योङ जाने बाटो थियो, मैले चिनाउनै बिर्सेँ तिमीलाई। अस्ति राति आउँदाखेरि त अँधेरोमा कुन चाहिँ बाटो ल्याएलाई तिमी छक्कै पर्दै होला हो। यो बाटो आएको, यो बाटो सिधै गयो भने चाहिँ पेदोङ पुग्छ। पेदोङ आई मिन सिलगढी पनि पुग्छ होइन, तर अब पेदोङ पनि पुग्छ, रम्फू पुग्छ। यही बाटो अस्ति म तिमीलाई ल्याएको थिएँ राति 9 बजीतिर आउँदा, तिमी त भुस सुतिरहेको थियो हो। उयो पर त्यो उकालो बाटो देख्दैछौ, त्यहाँबाट लान्छु तिमीलाई म। यो बाटो हत्तत हिँड्दैन कि, तर यो बाटो अस्ति खेप आउँथ्यो, राम्रो लाग्छ मलाई। यो बाटोहरू जानुहोस्। तिम्रो फिडब्याक के छ यो जग्गाहरुमा? मन पर्यो तिमीलाई? पर्यो, मजाको, शान्ति। यस्तो काल्टाकुल्लुङ बाटो चाहिँ जोगाउँछ, नजोगाउँदाखेरि चाहिँ अगाडिको बम्पर पचक्क भइरहेको छ कि। हामी विदाउट डेस्टिनेसन, विदाउट अब्जेक्टिभ त्यतिकै रोडमा हामी निक्लेको। अब 5 बजीसम्म जता जता जानु पाउँछ त्यता जाने हाम्रो प्लान छ। र उसलाई यो बाटो लिएर आएको, हेरौँ कहाँसम्म चाहिँ पुग्छ, कहाँसम्म पुग्ने हो। पाउँछ हेर त, मकै खाने त हुँदैन। मकै चढाएर मात्रै खानुहुन्छ नि त हामी। मकै निक्लेछ, मकै निक्लेछ, लोभ लाग्यो। तर हाम्रो चाहिँ उता पेदोङमा मकै चढाएर मात्रै खान्छौँ हामी। र के गर्नु, घरमा मकै चढाएर मात्रै खान्छौँ। र एउटै छोरो भएको कारणले गर्दाखेरि त्यो बिलिफ छ एउटा, र हेर्दै रमाउँदै जाँदैछौँ। यो मेन रोड हो जहाँबाट सिलगढी जान्छ। यहाँनिर हेर मकैहरू पुरा बेचिरहेको हुन्छ। यो चाहिँ अल सिजन पाउँछ मकै। कुनैमा यस्तो समय हुँदैन जुन समय मकै पाउँदैन। चाहे मकैको सिजन होस् नहोस्, यहाँ चाहिँ मकै चाहिँ पाउँछ अब। त्यस्तो चाहिँ कसरी हुन्छ? यो त यहाँको अचम्मको खुबी हो।
यहाँनिर मेरो बाइकको चेन नै छुटेको अस्ति नै म फोन गरेँ नि तिमीलाई हुन्छ बाइकको चेन छुटेर राति म अभर परेँ भने नि हुन्छ यहीँ हो यहाँदेखि कति टाढो हो त यहाँ चाहिँ उनीहरू चाहिँ बाइकको चेन छुटेर चाहिँ बिजौ भएको राति म क्या तर यति साह्रो हेल्पफुल मान्छे कि पुरा हेल्पफुल नि यहाँको यहाँ दोकान छ कि त्यहाँनिर चियाहरू पाउँछ खाइदिउँ न यहाँनिर चियाहरू पाउँछ कि रोकेर खाइदिनुहोस् मोमो पाउँछ त खान्छौ हाम्रो आमा भएको मकै खान्छ अनि चियर है यहाँ राखिदिनु न। रोकौँ चियाहरू खाऊँ अब एकछिन यहाँ रोकौँ हो चियाहरू खाऊँ मजाले इन्जोय गरौँ अन्त ठिकै छ पहिला म बाइक बिग्रेर बसेको थिएँ नि अस्ति क्या चिन्नु भएन होला हजुर होइन हौ गान्तोकबाट बर्खामा यो खोला यति साह्रो ठुलो हुन्छ कि अरू बेला त सानै हुन्छ रानी खोला भन्छ यसलाई चाहिँ अहिले त हेर त तर्नु कहाँ सक्छ यो अन्त पग्ला हुन्छ नि त यहाँ 32 नम्बर भन्छ यसलाई चाहिँ हो यहाँ तल स्विमिङ पुल छ मजाको छ स्विमिङ पुल यहाँ तल हेर स्विमिङ पुल राम्रो छ स्विमिङ पुल त सुकेको पनि छ ए होइन अहिले यो पेन्डेमिकले गर्दाखेरि भएको छ होला नि त पहिला 2-3 खेप चाहिँ म आएको स्विमिङ गर्नु अस्ति गाडी बनाएको छु हो आज फेरि डढाएर बसिरहनु भन्दा त भएन अस्तिको बाटो यो भन्दा अस्तिको बाटो यो भन्दा डेन्जर थियो नि अहिलेको यो त के होइन रहेछ यो त के होइन अस्तिको बाटो खत्तम थियो नि है अब पहिरो गएको बिस्तारी कुदाउँछु यो कस्तो बाटोमा अस्ति त यो भन्दा त डेन्जर थियो नि बाटो कत्रो त ढुङ्गा त रोडमै थियो नि त है रामपुरै जान्नेले भएको ठोकाउँदैन होला आफूलाई त जान्दैछु जस्तै लाग्छ तर नहुँदो रहेछ आफूलाई त जान्दैछु जस्तो लाग्छ तर नहुँदो रहेछ त्यो ओभर कन्फिडेन्स भन्दा चाहिँ त्यसलाई चाहिँ कि बाटो पनि निकै बनाउँदो रहेछ अलाइनमेन्ट मिलाउँदो रहेछ बाटोको नभए कस्तो अप्ठ्यारो हो नि यो बाटो यतिको बनाइ त भइगयो राम्रो बनाएको छ यही बनाउँदैछ सिङताम आइपुग्यो होला अब यसलाई सिङताम भन्छ हो सिङतामको पर त्यो एउटा ब्रिज छ कि त्यहाँनिर जाउँ के गरेको के भन्छ केही छैन ब्याग चाहिँ रोकेर राख्यो यो चाहिँ यो सिङताम बजार हो म पनि त्यस्तो घुमेको छु नि यहाँ त कि ब्रिजको उता चाहिँ कहाँ जान्छ त्यो ब्रिजको उता चाहिँ के जग्गाहरू जान्छ हौ बिर्सेछु मैले तर राम्रो ब्रिजहरू छ भनेर सुनेको छु मैले लेफ्टपट्टि रोड छ
मलाई ए उयो तल जान सकिन्छ होला नजिक यहाँ गाडीहरू पाउँछ त्यो किन पाउँदैन? एकछिन मात्रै रोक्नु। यहीँबाट हेरौँ ल हेर न खोलाबाट आउनु। बेसी टाढोसम्म आज जानु सकिएन किनभने 5 बजीसम्म मात्रै समय छ र 5 बजीदेखि आज हामी गान्तोक पुग्दा 1 घन्टा ठिकै हुन्छ र आज फर्किँदैछौँ र विशेष उसलाई यो टिस्टा खोला चाहिँ देखाउँ भनेको। ऊ जहाँनिर तल बस्छ त्यहाँनिर टिस्टा खोलाकै छेउमा बस्छ। जलपाइगुडी यो खोला जुन चाहिँ छ तलबाट टिस्टा बनिएको छ र ऊ बस्ने जग्गा चाहिँ टिस्टा खोलाको अलिकति नजिकै छ, टिस्टा बीच भनिन्छ। तर त्यहाँ पुग्दाखेरि टिस्टाले अर्कै रूप लिन्छ, मान्छे सानो नानी पनि तर्नु सक्छ त्यो खालको भएको छ टिस्टा है। र यहाँनिर चाहिँ यो विराट टिस्टा आई मिन यो खोला उसलाई देखाउन आएको म। यसलाई अब लिटरली टिस्टा पनि भन्नु मिल्दैन, यो त रम्फू हो। अहिले तल गएर रङ्गित समिला टिस्टा हुन्छ। शान्ति छ हौ यो जग्गाहरू खोलाको छेउमा, अर्कै आनन्द पाउँछु। तर बर्खा झरीमा यो खोला छेउको घरहरूलाई चाहिँ डरसरी हो नि हेर त। त्यही त भनेको हेर्नुहोस् त त्यहाँनिर चाहिँ अब खोला बढ्यो भने रिस्कै हो, तर त्यस्तो नहोस् है। र यो माथिको पहाडहरू कति राम्रो रमाइलो छ नि। लु तिमी भन त के भन्नु छ तिमीलाई? कस्तो लागिरहेछ जलपाइगुडीदेखि यता आउँदाखेरि? राम्रै लागिरहेको छ। अब मजाको यस्तो सिनसिनरी देख्नु पाउँदा यो खोला चाहिँ ओभरै डरलाग्दो लाग्यो हो। अरू के भन्नु, तल टिस्टा खोला जुन चाहिँ छ नि पातुलो क्या, त्यो र यो कम्पेरिजनमा तिमीलाई के लाग्यो, कस्तो लाग्यो? अब बर्खा महिनामा त यो खोला प्लेन्समा आइपुग्दा हिलो भइसकेको हुन्छ नि। अब यहाँ जस्तो अब यतिको भए पनि अलिक सफाइ देख्दैछ, तर उता आइपुग्दा चाहिँ एकदमै हिलो भइसकेको हुन्छ। हिलो भने चाहिँ के भनेको बुझिन? मतलब के भन्नु, हिलो पानी भनेको नि। ए उसले चाहिँ भन्न चाहेको त्यो पानी हिलो पानी। एकदमै कम्ती हिलो भन्नु मतलब चाहिँ माटोमै सुकिजान्छ भन्नु चाहेको। माटोमा सुकिजान्छ होइन, त्यो अब खोला यस्तै ठुलो हुन्छ कि तर एकदमै मैला भएर आइपुगेको हुन्छ होइन। के भन्नु ल अब आज यहाँसम्म र यहाँबाट हामी फर्किँदैछौँ र बाटोमा चियाहरू खाने जग्गा पायो भने चाहिँ चियाहरू खाने त्यो अब सोचाइ छ। ओके अब हामी फेरि जाँदैछौँ अर्कोतर्फ कति के छ गान्तोक, ब्याक टु गान्तोक। एकदमै मजाको ठाउँ, तर अलिक अझै खुल्ला मजाले घुम्नु पायो भने चाहिँ अझै नै राम्रो लाग्छ धेरै। किनकि अब अहिले त 5 बजीसम्म त घर पुग्नु पर्ने। यो चाहिँ सिङताम बजार हो ल। सिङताम बजार आइपुग्यो हामी। यहाँ छेउछेउमा यो स्ट्यान्ड हो सिङतामको हो। सिङताम भन्छ जग्गाको नाम चाहिँ। अलिक पर गयो भने रम्फू हो, रम्फूदेखि उकालो गयो भने त पेदोङ पुगिगयो नि, कालिम्पोङ पुगिगयो नि। भनेपछि हामी अस्ति पेदोङ टु गान्तोक चाहिँ यही बाटो हिँडेको। यो बाटो होइन नि, ऊ पर तेर्सो बाटो छ नि, ट्राफिक छ नि। अघि मैले घुमाएँ नि गाडी त्यहाँबाट। क्विन ब्रिज
हेर नि चरा मान अडी त आन्टीले त मिस गर्यौ क्या तिमीले अब हामी कहाँ आइपुगे? तिमी घर लुका आइपुग्यो घरमाथि कहाँ घरपट्टि जाऊ नाम के हो दादोङ आइपुगे। सरस्वती मन्दिर आइपुगे दादोङ। 5 माइल 4:30 त हुन्छ चाहिँ भर्खर क्या छिटो आइपुग्यो। आधी घन्टा पनि लाग्दैन है सिन्जाबाट यो चाहिँ सरस्वती मन्दिर। फेमस हाम्रो अब हामी आइपुगे मणिपाल, सिक्किम मणिपाल युनिभर्सिटी। यसले साह्रै डिस्टर्ब गरिहाल्छ। बनाइराखौँ ल, सधैँ हो पत्ताले बिगारेको। पानी पाइन्छ यस्तो यस्तो भयो। लु अम्बो एन्ड अफ आवर ड्राइभ सरी। अब एक कप चिया खाइदिनुपर्छ कहाँनिर हुन्छ गएर हो। चिया पनि खानु पर्यो, खाजा पनि खानु ट्रिप पर्यो। चाहिँ राम्रै हो त मलाई चाहिँ ड्राइभिङ प्र्याक्टिस पनि हुँदैछ हो। अब लङ ड्राइभको लागि प्र्याक्टिस गर्दैछु म चाहिँ खासमा भन्नु भने चाहिँ मेरो डेस्टिनी मेरो अब्जेक्टिभ भिजन चाहिँ अर्कै छ। भिजन त के अब मेरो एम चाहिँ एकदमै लामो यात्रा जाने इच्छा छ मलाई गाडीमा, गाडी या त बाइकमा। तर अब उसँग जाँदा चाहिँ गाडीमै जानुपर्छ, बाइकमा चाहिँ एक्लै। ल फाइन, हेलो, टेक केयर अल अफ यु। अनि आजको भ्लग सायद मन पर्यो होला है। दिनभरिको आजको ड्राइभ सकेर हामी चिया लिइरहेको छौँ यहाँ दाजुको दोकानमा हो। मजा आइरहेको छ अनि थाकेर आएर यो चियाको स्वादै अर्कै छ। अनि म यहाँ हाम्रो अल टाइम फेभरेट यहाँ सुमित सरसँग छु हो। आज 2 महिनाको के अरे 26 तारिक 2 महिना बिहा भएको खुसीमा चाहिँ यहाँ ढोसा खाइदिँदैछ। यहाँ हाम्रो दोकानदार समस्या दाजु कचौडी खानु नि, कचौडी यहाँ हाम्रो दाजु अल टाइम फेभरेट दोकान हाम्रो। रेकमेन्ड गरिदिनुहोस् हाम्रो दोकान। यदि केही चिज राम्रो र हामी एफिसियन्सी र इफेक्टिभनेसको कुरा गर्छ खानाखेरि, त्यो चाहिँ यो दोकानले चाहिँ मलाई लाग्छ 100मा चाहिँ 95% चाहिँ यो दोकानबाट चाहिँ तपाईँले उम्मिद गर्न सक्नुहुन्छ। राम्रो खानाहरू पाउँछ, दाम पनि राम्रै पाउँछ, प्रमोसन चाहिँ होइन, अनेस्टली भनेको। अन्त यो चाहिँ प्योर भेज रेस्टुरेन्ट हो। सुमित सरको कुरा चाहिँ विशेष यहाँनिर सफाइ छ, कुराहरू सफा छ। यहाँ दोकानको ध्वजा चाहिँ यस्तो छ हो।
आज खानै गएर आएको छु त्यही बाटो कस्तो लाग्यो यहाँको डोसा तिमीलाई मिठो लाग्यो म बङ्गाल आउँछ त हल्का फुल्का बोल्नु चाहिँ आउँदैन बुझ्छु के भएछ यहाँनिर गल्ती चाहिँ मसँग यति हामी पाउँछौँ कि तपाईँ पनि दिन जलपाइगुडीको बनाइदिनुहुन्छ म त अब जुन चाहिँ मैले खाने जानु लाग्छु यही सिक्किममै अघि त अहिले जहाँ पुग्नु भयो नि त्यसको पर त्यहीँ नै जुन र यो कालो मरिच छानेर पिसेर त्यति मात्रै हो त्यसको काम यो नुन पनि हाल्दैन मिर्ची पनि हाल्दैन यो अटोमेटिकली नै हुन्छ त्यो हो खास डल्लेको अचार चाहिँ त्यसमा तपाईँले यसमा टमाटर हाल्यो नुन मिर्ची हाल्यो भने चाहिँ मिठो हुन्छ जो चाहिँ गल्पुले बनाउँछ होइन टमाटर केही छैन कि यस्तै सिम्पल सेतो तर मिठो है तर गुलियो एक किसिमको दामी भनेर हामी साथीसँग गएको थियौँ हामी साथी हजुर मैले ढोसा अब कसैले के गर्दै के लागेको नि मलाई उसलाई चाहिँ क्या लानु पाएको छैन ल के लग्यो म भने नेक्स्ट टाइम मसँग हिँड्नुहोस् न एउटा अब नेक्स्ट टाइम सुमित सरले भनेको जग्गामा जानुपर्छ जानुहोस् ढोजा खानु त्यो ढोजा पोइन्ट भन्नुभएको अन द वे है खासमा अघि मैले त्यही सोचेर जाँदै थिएँ कि हाम्रो मम ड्याड आउनु भएको प्लान गरेको थियो ए त्यहाँ जानुपर्छ होला हामी जाउँ नेक्स्ट विकतिर भयो भने पछि जाउँ म विजेन्द्र र म घर गइनँ अँ त्यहाँ विजेन्द्र मैले त्यहीँ रोकिदिएँ एटलिस्ट पाउँछ नेक्स्ट विकतिर भयो भने जाउँ है त्यो ब्रिजमा पनि जाउँ आज जानु पाएन आलु बोक्रा आलु त्यहाँ भन्छु नि के आडु चाहिँ हो भन्छ यहाँ आलु त यो आलु झन् आडु हो सकेको छ नि म र अस्ति उयो गाड भाइ र अन्त त्यो विजेन्द्र सर आएर कति टेस्टी हुन्छ हेलो ल आजलाई यति नै आजको भ्लग मन पर्यो होला मन पर्यो भने सब्सक्राइब गर्नु होला अनि केही कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होला है बिजी सेड्युल छ त्यही कारण अब भिडियोहरू पनि बनाउनु भ्याएको छुइनँ अब धेरै भिडियोहरू बनाउने इच्छा त छ तर समयको पाबन्दीले गर्दाखेरि केही भ्याएकै छुइनँ र दुःख सुख यसो सन्डेहरू स्याटरडेहरू चाहिँ बनाउँछु है र कमेन्ट गरिदिनुहोस् होला के मन पर्यो परेन त्यो पनि कमेन्ट गरेर भनिदिनुहोस् खुसी लाग्छ है किनभने फिडब्याक तपाईँको फिडब्याकले नै हामी इम्प्रुभ हुन हामी इम्प्रुभ हुन सक्छौँ तपाईँको फिडब्याक चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि थ्याङ्क यू अल द सपोर्टर्स टेक केयर बाई बाई